हेलो गुड मर्निङ एभ्रिवान। आज चाहिँ बिहानै ताजा हावा र शान्त वातावरणमा मेरो अधुरो काम पुरा गर्न म मर्निङ वाक आएको छु। बिहानीको दिनचर्या, बिहानीको कसरत। जीवनमा साना साना कुरा नै खास हुन्छन्। त्यसैलाई आज मेरो सानो संसार देखाउँदैछु। यो वर्षको पहिलो दिनको जरी रहस्यमय थियो। यो रहस्यमय दृश्य हेर्दै म मेरो आफ्नो लक्ष्य पुरा गर्न किताब कपी लिएर अगाडि बस्दै गर्दाखेरि आफूलाई भोक प्यास लागेको हुनाले खाजा नास्ता गर्दै यस झरीको आनन्द लुट्दै बसिरहेको छु। अनि हजुरहरूकोतिर चाहिँ मौसम के कस्तो छ, दिनचर्या कसरी बितिरहेको छ? मेरो चाहिँ साँझ बेलुका कपीको अगाडि बसेर बितिरहेछ भनौँ न। यतिकोमा यहाँ रमाइलो गर्दै बितिरहेछ। अनि आजको मेरो फर्स्ट मिनी ब्लग के कस्तो भयो सुझाव पनि दिनु होला। यो चाहिँ मेरो आफ्नै युट्युब च्यानलमा राखेको छु। सो यहाँ गएर सब्सक्राइब गरिदिनु होला। थ्याङ्क्स यू फर वाच माई फुल भिडियो।